योभन्दा अगाडिको क्लासेसमा हामीहरूले कमर्सियल बैंक म्यानेजमेन्ट अन्तर्गत रहेको च्याप्टर 4 यानी कि एसेट्स एन्ड लायबिलिटिज म्यानेजमेन्टसित जोडिएका फर्मुलाको साथसाथै एसेट्स एन्ड लायबिलिटिज म्यानेजमेन्टबाट फाइनल एक्जाममा सोधिएका दुईटा 10 मार्क्सका न्यूमेरिकल प्रोब्लमलाई सल्भ गर्न सिकेका थियौं भने आजको क्लासेसमा फेरि एकपटक हामीहरू यही च्याप्टर यानी कि एसेट्स एन्ड लायबिलिटिज म्यानेजमेन्टबाटै फाइनल एक्जाममा सोधिएका अतिरिक्त 10 मार्क्सका न्यूमेरिकल प्रोब्लमलाई सल्भ गरेर यो च्याप्टरलाई अझ विस्तृत रूपमा बुझ्ने कोसिस गर्नेछौं र हामीहरूले योभन्दा जस्ट अघिल्लो क्लासेसमा जुन प्याटर्नको प्रोब्लमलाई सल्भ गर्न सिकेका थियौं नि आजको क्लासेसमा पनि उस्तै त्यस्तै किसिमको प्याटर्नको प्रोब्लम रहेको छ हैन एउटै किसिमको प्याटर्नको प्रोब्लम रहे तापनि नि हामीले यो प्रोब्लमलाई सल्भ गरिसके पश्चात चाहिँ नि अघिल्लो क्लासेसमा जुन हामीले प्रोब्लमलाई डिस्कस गरेका थियौं त्यो प्रोब्लममा बुझ्न बाँकी रहेको कुरा पनि हामीले यो प्रोब्लमबाट छर्लङ्गै बुझिहाल्छौं ल यो प्रोब्लम पनि धेरै सजिलो रहेको छ क्या र एक्जामको प्याटर्नलाई हेर्ने भने म्याक्सिमम हामीलाई फाइनल एक्जाममा यस्तो खालको प्रोब्लम पनि सोधिराखेको हुन्छ ल प्रोब्लममा के भनेको छ भने गिवन द फलोइङ इन्फर्मेसन यो तलको इन्फर्मेसन चाहिँ हामीलाई दिएको छ भनेर यो क्वेशनले भन्दैछ जसमा एउटा एसेट साइड र लायबिलिटिज र इक्विटीको पाटो दिएको छ एसेट्समा रेट सेन्सिटिभ भनेर 3000 दिएको छ नि रेट सेन्सिटिभ एसेट्स भनेको बैंकको त्यस्तो किसिमको एसेट्सहरु हो जसको ब्याज दर चाहिँ भोलिको दिनमा गएर परिवर्तन हुन सक्ने सम्भावना रहन्छ त्यही भएर रेट सेन्सिटिभ एसेट्स भनेको ब्याज दर परिवर्तन हुने किसिमको बैंकको एसेट्सहरु रहछ बैंकले त निरन्तर रूपमा कर्जा प्रवाह गरिरहेको हुन्छ ऋण लगानी गरिरहेको हुन्छ हैन यदि बैंकले नि 1 वर्ष अथवा 1 वर्ष भन्दा कम्ती पिरियडको लागि नि यो ऋणहरु लगानी गरेको छ हैन अनि सर्ट टर्म इन्भेस्टमेन्ट गरेको छ 1 वर्ष अथवा 1 वर्ष भन्दा कम्ती पिरियडको लागि बोन्डहरु डिबेन्चरहरुमा लगानी गरेको छ शेयरहरुमा लगानी गरेको छ भनेदेखि नि हो यस्तो 1 वर्ष अथवा 1 वर्ष भन्दा कम्ती पिरियडमा बैंकले इन्भेस्टमेन्ट गरेको छ ऋणहरु लगानी गरेको छ भनेदेखि त्यहाँबाट पाउने ब्याज दर जुन हुन्छ नि त्यो चाहिँ चेन्जेस हुन सक्ने सम्भावना रहन्छ क्या त्यही भएर यो रेट सेन्सिटिभ एसेट्स भनेको बैंकले 1 वर्ष अथवा 1 वर्ष भन्दा कम्ती पिरियडको लागि गरेको इन्भेस्टमेन्ट रहेछ यसको ब्याज दर चाहिँ परिवर्तन हुन सक्ने किसिमको हुने भएको कारणले गर्दा यसलाई रेट सेन्सिटिभ एसेट्स भनिन्छ ल हो यस्तो किसिमको एसेट्स ब्याज दर परिवर्तन हुन सक्ने किसिमको बैंकको एसेट्स 3000 दिएको रहेछ अहिले त्यसको हाल फिलहालको ब्याज दर चाहिँ 10% रहेछ यो ब्याज दर चाहिँ भोलिका दिनमा गएर परिवर्तन हुन सक्छ त्यसैगरी अर्को दिएको छ नन रेट सेन्सिटिभ एसेट्स भनेको छ बैंकको नन रेट सेन्सिटिभ एसेट्स भनेको त्यस्तो किसिमको एसेट्स जुन एसेट्सको ब्याज दर चाहिँ भोलिका दिनमा गएर बैंकको परिवर्तन हुँदैन बैंकले 1 वर्ष भन्दा धेरै पिरियड लङ्गर देन 1 इयर पिरियड भन्छ नि 1 वर्ष भन्दा बढी पिरियडका लागि ऋणहरु लगानी गरेको छ कसैलाई ऋणहरु दिएको छ भनेदेखि नि मानिलियौ 5-6 वर्ष 10-15 वर्षका लागि ऋणहरु कसैलाई दिएको छ भने हो यसको यो यस्तो किसिमको लोनको इन्ट्रेस्ट रेट चाहिँ फिक्स हुन्छ क्या भोलिको दिनमा गएर मार्केटमा जतिसुकै उथलपुथल भए तापनि यस्तो किसिमको लोनको इन्ट्रेस्ट रेट चाहिँ परिवर्तन हुँदैन त्यही भएर नन रेट सेन्सिटिभ एसेट्स भनेको बैंकले चाहिँ जब 1 वर्ष भन्दा बढी पिरियडमा उले इन्भेस्टमेन्ट गरिराखेको हुन्छ नि हो यस्तो लङ्गर पिरियडमा इन्भेस्टमेन्टहरु गरिराखेको छ लोनहरु लगानी गरिराखेको छ भनेदेखि हो यसको ब्याज दर चाहिँ परिवर्तन हुँदैन ल यो चाहिँ मैले उल्टो पाल्टो लेखिदिन्छु यो 9% चाहिँ मास्तिरको हो ल 9% भनेर हामीलाई दिएको छ ल नन रेट सेन्सिटिभ ब्याज दर परिवर्तन नहुने किसिमको बैंकको एसेट्स रहेछ 9% दिएको रहेछ नन अर्निङ एसेट्स भनेको बैंकमा अर्निङ एसेट्स पनि हुन्छन् जसले निरन्तर रूपमा पैसा कमाइराखेका हुन्छन् नन अर्निङ एसेट्स हामीले योभन्दा अघिल्लै क्लासेसमा पनि डिस्कस गरेका थियौं नि बैंकको भल्टहरुमा राखेको पैसा अनि त्यो बैंकहरुमा फर्निचरहरु राखिराखेको हुन्छन् नि वर्ष बस्नको लागि कुर्सीहरु डेस्कहरु राखिराखेका हुन्छन् फर्निचर आइटमहरु हुन्छन् नि हो यसले चाहिँ बैंकमा केही पनि कमाउँदैन यसलाई चाहिँ नन अर्निङ एसेट्स भनिन्छ क्या नन अर्निङ एसेट्स नकमाउने ब्याजहरु नकमाउने एसेट्स चाहिँ जम्मा 500 रहेछ गर्दाखेरि जम्मा 3500 3000 र 1500ले 4500 हुन्छ 4500 मा 500 जोड्दाखेरि 5000 हुन्छ हो यसको बारेमा डिस्कस त हामीले योभन्दा अघिल्लो क्लासेसमा पनि गरिसकेकै थियौं नि त हैन यहाँ पनि त्यस्तै खालको प्रोब्लम दिएको छ माथि आइटमहरु चाहिँ अनि यतापटि लायबिलिटिज एन्ड इक्विटीमा रेट सेन्सिटिभ भनेर दिएको छ के बैंकको रेट सेन्सिटिभ लायबिलिटिज 2000 रहेछ जसको ब्याज दर चाहिँ 8% दिएको रहेछ रेट सेन्सिटिभ लायबिलिटिज भनेको बैंकको यस्तो किसिमको दायित्वहरु हो यस्तो किसिमको लायबिलिटिजहरु हो जसको इन्ट्रेस्ट रेट चाहिँ भोलिका दिनमा गएर परिवर्तन हुन सक्छ तर हाल फिलहालको लागि यसको इन्ट्रेस्ट रेट चाहिँ 8% दिएको रहेछ हैन बैंकमा त अब निरन्तर रूपमा पैसा डिपोजिट हुन आइराखेको हुन्छ नि त बैंकमा पैसा डिपोजिट हुन आएको छ भने यो त बैंकको लायबिलिटिज हो 1 वर्ष भन्दा जब कम्ती पिरियडका लागि बैंकमा पैसा डिपोजिट हुन आउँछ नि हो यसको ब्याज दर चाहिँ बैंकले परिवर्तन गरिराख्छ क्या यस्तो हो यस्तो 1 वर्ष भन्दा कम्ती पिरियडको लागि बैंकमा पैसा डिपोजिट हुन आएको छ भने त्यो लायबिलिटिज हो यस्तो किसिमको डिपोजिटको ब्याज दर चाहिँ परिवर्तन भइराख्छ अथवा बैंकले चाहिँ नि 1 वर्ष अथवा 1 वर्ष भन्दा कम्ती पिरियडको लागि ऋणहरु लिएको छ डिबेन्चर बोन्डहरुको माध्यमबाट डिबेन्चर बोन्डहरु इस्यु गरेको छ 1 वर्ष अथवा 1 वर्ष भन्दा कम्ती पिरियडको लागि त प्राय डिबेन्चर बोन्डहरु हुँदैन ल मानिलियौं 1 वर्ष अथवा 1 वर्ष भन्दा कम्ती पिरियडको लागि डिबेन्चर बोन्डहरु इस्यु गरेको छ ऋणहरु लिएको छ भनेदेखि हो यस्तो किसिमको जुन ऋण हो नि त बैंकले आफूले लिएको ऋण अनि बैंकमा हुन आएको डिपोजिट 1 वर्ष अथवा 1 वर्ष भन्दा कम्ती पिरियडको छ भने हो यस्तोमा चाहिँ ब्याज दर परिवर्तन भइराख्छ क्या त्यही भएर यसलाई चाहिँ रेट सेन्सिटिभ लायबिलिटिज भन्ने हो ल यसको ब्याज दर चाहिँ भोलिको दिनमा गएर परिवर्तन
हुन्छ। नन रेट सेन्सिटिभ लाइबिलिटिज भनेको नि यस्तो किसिमको लाइबिलिटिज हो जुन लाइबिलिटिजको चाहिँ इन्ट्रेस्ट रेट चाहिँ परिवर्तन हुँदैन क्या। जस्तै ब्याङ्कहरूमा फिक्स डिपोजिट हुन आयो 10 वर्ष 15 वर्ष 20 वर्षका लागि ब्याङ्कमा फिक्स डिपोजिट हुन आइरहेको छ भनेदेखि हो यस्तो फिक्स डिपोजिटमा नि इन्ट्रेस्ट रेट फिक्स किसिमको हुन्छ क्या। यो भोलिका दिनमा गएर चेन्जेस हुँदैन, भोलाटाइल किसिमको भोलाटाइल नेचरको हुँदैन क्या, चेन्जेस हुने नेचरको हुँदैन। यो चाहिँ नन रेट सेन्सिटिभ भनेको इन्ट्रेस्ट रेट चेन्ज नहुने किसिमको लाइबिलिटिजहरू चाहिँ 7% दिएको रहेछ ल। जतिसुकै बजारमा उथलपुथल आए तापनि यो 7% चाहिँ 7% मा हुन्छ। अनि इक्विटीमा त ब्याज दर दिएको हुँदैन हैन, र यसको आधारमा केही त छैन, कति सजिलो किसिमको दिएको छ क्या यहाँनिर पनि। अघिल्लो क्लासेसमा चाहिँ हामीले जुन प्रब्लम सल्भ गरेका थियौँ नि त्यहाँनिर चाहिँ ग्याप पनि निकाल्नु भनेको थियो। ग्याप भनेको चाहिँ डिफरेन्स बिट्विन रेट सेन्सिटिभ एसेट्स र रेट सेन्सिटिभ लाइबिलिटिज, त्यो रेट सेन्सिटिभ एसेट्स र रेट सेन्सिटिभ लाइबिलिटिजको जुन त्यो फरक हो त्यही नै ग्याप हुन्थ्यो। तर यहाँनिर के भनेको छ भने क्याल्कुलेट द एक्सपेक्टेड नेट इन्ट्रेस्ट इन्कम एट द करेन्ट इन्ट्रेस्ट रेट भनेको छ। यो करेन्ट इन्ट्रेस्ट रेट यो जुन माथि हामीलाई यो टेबलमा दिएको छ नि इन्ट्रेस्ट रेट हो, त्यही इन्ट्रेस्ट रेटको आधारमा एक्सपेक्टेड नेट इन्ट्रेस्ट इन्कम कति हुन्छ त्यो पत्ता लगाउनु भन्दैछ क्या। नेट इन्ट्रेस्ट इन्कम निकाल्नु भन्दैछ। एजुमिङ नो चेन्ज इन द कम्पोजिसन अफ द पोर्टफोलियो। नो चेन्ज इन द कम्पोजिसन अफ द पोर्टफोलियो भनेको नि यो जुन पोर्टफोलियो छ नि यो यसमा केही पनि चेन्जेस हुँदैन अरे। मानिलिउँ अहिले हाल फिलहाल चाहिँ केही पनि चेन्जेस हुँदैन अरे। भन्नुको मतलब रेट सेन्सिटिभ एसिड्स 3000 छ त्यो 3000 हुन्छ अरे, त्यहाँभन्दा थपघट केही हुँदैन अरे। नन रेट सेन्सिटिभ 1500 छ त्यो 1500 हुन्छ अरे, त्यो थपघट केही पनि हुँदैन अरे। नो चेन्ज इन द कम्पोजिसन अफ द पोर्टफोलियो भनेको यो जुन बनिएको पोर्टफोलियो छ नि जुन जति छ त्यति नै हुन्छ, त्यसको आधारमा नेट इन्ट्रेस्ट इन्कम निकाल्नु भन्दैछ। व्हाट इज द नेट इन्ट्रेस्ट मार्जिन भनेको छ र नेट इन्ट्रेस्ट मार्जिन पनि निकाल्नु भन्दैछ। यो प्रब्लम त धेरै नै सजिलो सोधिदियो हामीलाई हैन। यस्तो खालको प्रब्लम आयो भने त बुरुक उफ्रिदा भइहाल्ने एक्जाम हलभित्र हैन। 5 मिनेट उफ्रिएर प्रब्लम सल्भ गर्न थाल्यो भने पनि हामीहरू इजिली भ्याइहाल्छौँ ल। ए नम्बरमा निकाल्नु भनेको रहेछ क्याल्कुलेट द एक्सपेक्टेड नेट इन्ट्रेस्ट इन्कम भनेको छ ल। नेट इन्ट्रेस्ट इन्कम निकाल्नु भनेको रहेछ। यो पुरै मैले लेखिदिन ल। नेट इन्ट्रेस्ट इन्कम निकाल्नु भनेको रहेछ। नेट इन्ट्रेस्ट इन्कम निकाल्नका लागि इन्ट्रेस्ट इन्कम हैन, इन्ट्रेस्ट इन्कम हामीले अघिल्लो क्लासेसमा पनि सल्भ गरेको थियौँ नि। इन्ट्रेस्ट इन्कम माइनस के हुँदो रहेछ इन्ट्रेस्ट एक्सपेन्सेस हुन्छ। इन्ट्रेस्ट एक्सपेन्सेस हुन्छ। ब्याङ्कले नि त्यो ब्याजबाट कति आम्दानी कमाइराखेको छ त्यो ब्याङ्कले ब्याजबाट कमाएको आम्दानी र ब्याङ्कले पनि आफूले पनि ब्याज तिर्नुपर्छ क्या। डिपोजिट गर्न ब्याङ्कमा निरन्तर रूपमा डिपोजिट हुन आइरहेको पैसा हुन्छ त्यसको ब्याज चाहिँ ब्याङ्कले तिर्नुपर्छ। अनि ब्याङ्कले ऋणहरू लिएर आफ्नो ब्याङ्क सञ्चालन गरिरहेको छ भने त्यो लिएको ऋणमा पनि ब्याज तिर्नुपर्छ। यसरी ब्याजमा ब्याङ्कको आम्दानी पनि हुन्छ, ब्याङ्कले ऋण लगानी गरेर ब्याज कमाइ पनि राखेको हुन्छ भने ब्याङ्कको ब्याजमा खर्च पनि भइराखेको हुन्छ ल। त्यो इन्ट्रेस्ट इन्कम र इन्ट्रेस्ट एक्सपेन्सेस बिचको जुन त्यो डिफरेन्ट पोइन्ट छ त्यसैलाई नै नेट इन्ट्रेस्ट इन्कम भनिन्छ। अब इन्ट्रेस्ट इन्कम अहिले हामीलाई क्वेसनले तोकेरै त दिएको छैन। अब इन्ट्रेस्ट इन्कम भनेको ब्याजबाट ब्याङ्कले कति कमाएछ त? ब्याजबाट ब्याङ्कले कमाएको भनेको यो एसिड साइडमा छ नि रेट सेन्सिटिभ भनेर दिएको छ नि। एसिड्स भनेको ब्याङ्कले ऋणहरू लगानी गरेको हुन्छ, त्यो चाहिँ ब्याङ्कका लागि एसिड्स हुन्छ। रेट सेन्सिटिभ एसिड छ 3000, यहाँबाट 10% ब्याज कमाउँदो रहेछ हाल फिलहाल ब्याङ्कले। अनि नन रेट सेन्सिटिभ भनेको 1500 छ, यहाँबाट 9% ब्याज कमाउँदो रहेछ हाल फिलहाल ब्याङ्कले ल। त्यही नै ब्याङ्कको इन्ट्रेस्ट इन्कम हो। यसलाई हामीहरू वेयरमा लेखिदिन्छौँ ल। वेयरमा लेखिदिन्छौँ इन्ट्रेस्ट इन्कम भनेर लेखिदिन्छौँ सुरुमा। इन्ट्रेस्ट इन्कम कति दिएको रहेछ त ब्याङ्कको? जम्मा 3000 रहेछ। रेट सेन्सिटिभ परिवर्तन हुने किसिमको ब्याज दर भएको सम्पत्ति भनेको 3000 रहेछ। यसको ब्याज दर 10% दिएको रहेछ। अनि प्लस अनि नन रेट सेन्सिटिभ भनेको ब्याज दर परिवर्तन नहुने किसिमको ठाउँमा लगानी गरेको छ भने त्यो पनि त ब्याङ्कले ब्याजमा त कमाएको हुन्छ नि त, ब्याज त कमाएको हुन्छ नि त। 1500 को 9% रहेछ। यो 1500 भयो, 1500 को 9% गरिदिने ल। गर्दाखेरि कति आउँछ? 3000 को 10% भनेको 300 आउँछ हैन। अनि 1500 को 9% भनेको कति? 15 9 135 ल 135 आउने रहेछ। गर्दा 3 1ले 435 आउने रहेछ ल। यति रुपियाँ चाहिँ यो मिलियनमै दिएको होला, मैले चाहिँ रुपिज नै लेखिदिएँ ल। मिलियन भन्ने कुरा हामीलाई क्वेसनले दिएको छैन, नदिँदाखेरि आफै जान्ने भएर चाहिँ नगरिदिउँ। इन्ट्रेस्ट इन्कम रहेछ हामीहरूको जम्मा 435 रहेछ ल। रुपियाँ 435 दिएको रहेछ। अब यहाँभन्दा अब अर्को हामीलाई ल आइहाल्यो इन्ट्रेस्ट इन्कम रुपिज 435 आइहाल्यो। माइनस अब अर्को इन्ट्रेस्ट एक्सपेन्सेस पनि त चाहियो हामीलाई, त्यही भएर निकालिदिन्छौँ। अब इन्ट्रेस्ट एक्सपेन्सेस निकालिदिन्छौँ ल। इन्ट्रेस्ट एक्सपेन्सेस भनेको ब्याङ्कले ब्याज कति तिर्नुपर्छ त? ब्याङ्कले ब्याज तिर्नुपर्ने भनेको यो लाइबिलिटिजतिर छ नि रेट सेन्सिटिभ र नन रेट सेन्सिटिभ हो, यसमा चाहिँ ब्याङ्कले ब्याज तिर्नुपर्ने हुन्छ क्या। रेट सेन्सिटिभ दिएको छ 2000 दिएको छ, 2000 को 8%, 2000 दिएको रहेछ, 2000 को 8% ब्याज तिर्नुपर्छ। प्लस अर्को दिएको रहेछ हामीलाई नन रेट सेन्सिटिभ भनेर फेरि 2000 दिएको रहेछ, त्यो 2000 को 7%, त्यो 2000 को कति पर्सेन्ट दिनु पर्यो? 7% दिनु पर्यो ल। गर्दाखेरि कति आउने रहेछ हामीहरूको? यहाँ त 2000 को 8%, 8 दुना
16 160 आउँछ होला हैन 2000 को 7% 7 दुना 14 140 आउने रहेछ एक एकले 2 यहाँनेरि 300 आउने रहेछ ल रुपीस 300 आउने रहेछ यो चाहिँ बैंकको इन्ट्रेस्ट एक्सपेन्सेस भयो रुपीस कति रहेछ 300 बैंकको इन्ट्रेस्ट एक्सपेन्सेस रहेछ गर्दाखेरि हामीहरुको कति आयो 435 मा 300 घटाउँदाखेरि त 135 आयो नि त 135 चाहिँ के रहेछ बैंकको नेट इन्ट्रेस्ट इन्कम रहेछ यो त भयो हामीहरुको एउटा पाटो भयो हैन अनि फेरि क्वेशनले के भनेको छ भने नेट इन्ट्रेस्ट इन्कम एट द करेन्ट इन्ट्रेस्ट रेट त्यही करेन्ट इन्ट्रेस्ट रेटको आधारमा नेट इन्ट्रेस्ट इन्कम निकाल्नु अरे एजुमिङ नो चेन्ज इन द कम्पोजिसन अफ द पोर्टफोलियो भनेको यो कुनै पनि पोर्टफोलियोमा चेन्जेस भएन अरे जति जे छ त्यति नै त्यसैलाई नि राखेर त्यसैलाई आधार बनाएर हामीले निकाल्यौं अनि व्हाट इज द नेट इन्ट्रेस्ट मार्जिन भन्दैछ अनि नेट इन्ट्रेस्ट मार्जिन पनि निकाल्नु भनेको छ यो के छ र कति सजिलो नि नेट इन्ट्रेस्ट मार्जिन निकाल्नु भनेको छ नेट इन्ट्रेस्ट मार्जिन निकाल्न नेट इन्ट्रेस्ट इन्कम का मुनि अर्निङ एसेट्स गरिदिन्छौं हामीहरु ल नेट इन्ट्रेस्ट इन्कम कति दिएको रहेछ हामीलाई क्वेशनले 135 दिएको रहेछ डिभाइड बाइ अर्निङ एसेट्स भनेको बैंकको त्यस्तो एसेट्स हो जुन एसेट्सको प्रयोग गरेर चाहिँ बैंकले निरन्तर रूपमा पैसा कमाइराखेको हुन्छ ब्याजहरु अर्न गरिराखेको हुन्छ ल भनेको अर्निङ एसेट्स के रहेछ यो नन अर्निङ एसेट्स 500 भयो भने बाँकी रहेको अर्निङ एसेट्स त्यतिकै नसोचिकन गर्दा पनि भइहाल्यो हैन 3000 र 1500 ले कति रहेछ अर्निङ एसेट्स 4500 किनभने त्यो त्यसले त ब्याज कमाइराखेको छ नि त रेट सेन्सिटिभले पनि ब्याज कमाइराखेको छ नन रेट सेन्सिटिभले पनि ब्याज कमाइराखेको छ त्यही भएर त्यसले चाहिँ ब्याज कमाउने एसेट्सहरु अर्न गर्ने एसेट्सहरु अर्निङ एसेट्स भित्र पर्यो ल आउने रहेछ हामीको 135 रहेछ डिवाइडेड बाइ 4500 गरिदिने ल 135 आउने 45 गर्दा 0.03 आउने रहेछ 0.03 आउने रहेछ 0.03 भनेको 3% हुन्छ ल यसरी हामीहरु के निकाल्न सक्छौं नेट इन्ट्रेस्ट इन्कम र नेट इन्ट्रेस्ट मार्जिन निकाल्न सक्छौं जुन चाहिँ हामीलाई ए नम्बरमा भनेको थियो अझै हेरौं न अब केही पनि छैन अब बी नम्बरमा हामीलाई के भन्नु भने एजुमिङ दैट अल इन्ट्रेस्ट रेट रेज बाइ 1% अल इन्ट्रेस्ट रेट रेज बाइ 1% रेज भनेको बढो अरे के सबै ब्याज दर चाहिँ 1% ले बढो भने क्याल्कुलेट द न्यू एक्सपेक्टेड नेट इन्ट्रेस्ट इन्कम एन्ड नेट इन्ट्रेस्ट मार्जिन भन्दैछ अब सबै इन्ट्रेस्ट रेट चाहिँ 1% ले बढो अरे भन्दैछ अब यो क्वेशनलाई नि हामीहरु दुई तरिकाबाट गर्न सक्छौं कि यो दुई तरिकैबाट छलफल गरौँ ल जिगज्याग नमानी झ्याउ नमानी हेर्नु अन्तिममा तपाईहरुलाई जुन तरिका सजिलो लाग्छ त्यही तरिकाबाट गर्दाखेरि भइहाल्यो एजुमिङ दैट अल इन्ट्रेस्ट रेट रेज बाइ 1% सबै इन्ट्रेस्ट रेट चाहिँ 1% ले बढो अरे भन्दैछ अब सबै इन्ट्रेस्ट रेट 1% ले बढ्दाखेरि क्याल्कुलेट न्यू एक्सपेक्टेड नेट इन्ट्रेस्ट इन्कम अब फेरि नयाँ नेट इन्ट्रेस्ट इन्कम निकाल्नु भन्दैछ अघि हामीले नेट इन्ट्रेस्ट इन्कम निकालेको थियो नि यो क्वेशनले जे दिएको थियो यो बक्सामा यो बाकसमा यो दराजमा जे दिएको थियो यो त्यो अवस्थालाई परिवर्तन नगरिकन हामीले अघि सुरुमा नेट इन्ट्रेस्ट इन्कम निकाल्यौं तर अब चाहिँ क्वेशनले के भन्यो एजुमिङ दैट अल इन्ट्रेस्ट रेट रेज बाइ 1% सबै इन्ट्रेस्ट रेट माथि दिएको जुन इन्ट्रेस्ट रेटहरु छ त्यो सबै इन्ट्रेस्ट रेट चाहिँ रेज भयो अरे 1% ले बढो अरे भनेर हामीलाई क्वेशनले भनेको छ नि त त्यही भएर अब यो बी नम्बर अब त्यो सबै इन्ट्रेस्ट रेट चाहिँ 1% ले बढ्दाखेरि अब फेरि न्यू नेट इन्ट्रेस्ट इन्कम कति हुन्छ फेरि क्वेशनले निकाल्नु भन्दैछ नि त न्यू एक्सपेक्टेड नेट इन्ट्रेस्ट इन्कम निकाल्नु भन्दैछ नि त क्याल्कुलेसन अफ न्यू नेट इन्ट्रेस्ट इन्कम भनेर लेखिदिन्छौं ल हामीहरु क्याल्कुलेसन CALCULATI and calculation of new expected net interest income भनिदिन्छौं ल न्यू एक्सपेक्टेड नेट इन्ट्रेस्ट इन्कम if all interest rate raise by 1% सबै इन्ट्रेस्ट रेट चाहिँ 1% ले अब बढो अरे सबै इन्ट्रेस्ट रेट 1% ले बढिसकेपछि हामीहरु यहाँबाट नेट इन्ट्रेस्ट इन्कम निकालिदिन्छौं ल फेरि नेट इन्ट्रेस्ट इन्कम निकाल्ने फर्मुला त त्यही हो नेट इन्ट्रेस्ट इन्कम निकाल्ने हामीहरुको फर्मुला इन्ट्रेस्ट इन्कममा माइनस इन्ट्रेस्ट एक्सपेन्सेस गरिदिन्छौं त्यही हो ल फर्मुला इन्ट्रेस्ट इन्कममा इन्ट्रेस्ट एक्सपेन्सेस गरेर नेट इन्ट्रेस्ट इन्कम हामीहरु निकालिदिन्छौं अब हामीहरुलाई यहाँ फेरि इन्ट्रेस्ट इन्कम र इन्ट्रेस्ट एक्सपेन्सेस हामीले फेरि क्याल्कुलेसन गर्नुपर्ने हुन्छ किनभने हामीहरुको ब्याज दर त परिवर्तन भएको छ नि त सबै इन्ट्रेस्ट रेट त 1% ले बढो भन्ने कुरा क्वेशनले गरिराखेको छ त्यही भएर यहाँ हेरौँ ल वेयरमा गएर हामीहरु निकालिदिन्छौं हामीलाई चाहियो एउटा इन्ट्रेस्ट इन्कम चाहियो एउटा चाहिने रहेछ हामीलाई इन्ट्रेस्ट इन्कम चाहिने रहेछ अब इन्ट्रेस्ट इन्कम भनेको के हो बैंकले ब्याजबाट कति कमाउँछ त इन्ट्रेस्ट इन्कम कति भयो त यहाँ हेरौँ त जम्मा यहाँ हेरौँ यो जुन एसेट्स तिर छ नि रेट सेन्सिटिभ र नन रेट सेन्सिटिभ एसेट्सहरु यहाँबाट बैंकले इन्ट्रेस्ट अर्न गर्छ क्या यहाँ हेर्नु त 3000 छ नि पहिले 10% कमाइराखेको थियो अब हामीलाई क्वेशनले के भन्यो अल इन्ट्रेस्ट रेट रेज बाइ 1% सबै इन्ट्रेस्ट रेट चाहिँ 1% ले बढो भनिराखेको छ नि त क्वेशनले त्यही भएर यहाँ हेर्ने त्यो सुरुमा 3000 छ नि 3000 को अघि चाहिँ हामीले त्यो 10% करेन्ट इन्ट्रेस्ट रेटलाई नै आधार बनाएर गरेका थियौं अब त सबै इन्ट्रेस्ट रेट 1% ले बढ्यो नि त त्यही भएर त्यो 10 को ठाउँमा अब कति राखिदिन्छौं हामीहरु 11% राखिदिन्छौं क्या अनि प्लस नन रेट सेन्सिटिभ यहाँबाट पनि त बैंकले इन्ट्रेस्ट कमाउँछ नि त कति छ त्यो 1500 दिएको छ
1500 दिएको छ इन्टु अब यहाँ हेर्ने जहिले पनि अल इन्ट्रेस्ट रेट रेज भनेको छ, सबै इन्ट्रेस्ट रेट बढो भनेको छ, सबै इन्ट्रेस्ट रेट घटो भनेको छ। क्वेशनले सबै इन्ट्रेस्ट रेट बढो सबै इन्ट्रेस्ट रेट घटो भने तापनि नि त्यो जहिल्यै पनि नि रेट सेन्सिटिभ एसिड्स र रेट सेन्सिटिभ लायबिलिटिजकै मात्रै रेट सेन्सिटिभ एसिड्स र रेट सेन्सिटिभ लायबिलिटिजमै मात्रै इम्प्याक्ट पर्छ क्या। नन रेट सेन्सिटिभ र नन रेट सेन्सिटिभ एसिड्स र नन रेट सेन्सिटिभ लायबिलिटिज भनेकै आफैमा परिवर्तन नहुने किसिमको ब्याज दर हो नि त। त्यही भएर क्वेशनले जतिसुकै उफ्रेर नि जतिसुकै उफ्री पाफ्री गरेर सबै ब्याज दर परिवर्तन भयो भने तापनि नि कहिल्यै पनि नन रेट सेन्सिटिभ एसिड्स र नन रेट सेन्सिटिभ लायबिलिटिजको चाहिँ इन्ट्रेस्ट बढाउन अथवा घटाउन पाउँदैन। नन रेट सेन्सिटिभ एसिड्स र नन रेट सेन्सिटिभ लायबिलिटिजकै मतलब के हो भने ब्याज दर परिवर्तन नहुने किसिमको एसिड्स र लायबिलिटिज भन्न खोजेको हो नि त। त्यही भएर त्यो 1500 ले चाहिँ कति पर्सेन्ट नै मात्रै कमाउँछ, 9% नै मात्रै कमाउँछ, त्यहाँनिर चाहिँ हामीहरू चेन्जेस गर्न सक्दैनौं। गर्दाखेरि कति आउने रहेछ यहाँ हेरौँ 3000 को 11% कति 11 त्यहाँ 33 330 आउँछ यहाँनिर अनि प्लस अनि 1500 को 9% भनेको त्यही अघिकै 135 आउँछ नि त। गर्दाखेरि सबै गर्दा 3 1 ले 400 हुने रहेछ, 465 हुने रहेछ ल। इन्ट्रेस्ट इन्कम चाहिँ कति हुने रहेछ अब 465 हुने रहेछ। अब फेरि इन्ट्रेस्ट एक्सपेन्सेस हामीहरू निकालिदिन्छौँ। जहिले पनि इन्ट्रेस्ट रेट बढो अथवा इन्ट्रेस्ट रेट घटो भन्दाखेरि चाहिँ त्यसले जहिले पनि रेट सेन्सिटिभ एसिड्स र रेट सेन्सिटिभ लायबिलिटिजलाई नि मात्रै इम्प्याक्ट पार्छ। अल इन्ट्रेस्ट रेट बढो अल इन्ट्रेस्ट रेट डिक्रिज भयो घटो भनेको छ भने पनि अल इन्ट्रेस्ट भन्यो क्वेशनले। त्यही भएर यो नन रेट सेन्सिटिभ एसिड्स र नन रेट सेन्सिटिभ लायबिलिटिजको पनि चेन्ज हुने रहेछ भनेर हामीले सोच्नु भएन। त्यो कुरालाई चाहिँ अहिले नि मजाले ध्यान दिएर सुन्नु पर्यो ल। अल इन्ट्रेस्ट रेट सबै इन्ट्रेस्ट रेट बढो सबै इन्ट्रेस्ट रेट घटो भनेको क्वेशनले त्यस्तो खालको ल्याङ्ग्वेजमा भनेको छ भने पनि त्यो जहिले पनि रेट सेन्सिटिभ एसिड्स र रेट सेन्सिटिभ लायबिलिटिजमै मात्रै त्यसको इम्प्याक्ट पर्छ ल, अरूमा पर्दैन। अब इन्ट्रेस्ट एक्सपेन्सेस ब्याङ्कको ब्याजमा कति खर्च हुन्छ त, ब्याङ्कको ब्याजमा कति खर्च हुन्छ त भने यतापट्टि लायबिलिटिजमा हेर्नु त रेट सेन्सिटिभ लायबिलिटिज 2000 छ नि त हो। त्यो रेट सेन्सिटिभ लायबिलिटिज 2000 छ। सुरुमा चाहिँ 8% थियो नि ब्याज, 8% बाट अब बढ्यो 1% ले बढेको छ 9% भयो प्लस अनि नन रेट सेन्सिटिभ सुरुमा जति छ त्यति नै हुन्छ। 2000 को कति हुने रहेछ 7% मात्रै हुने रहेछ। गर्दाखेरि कति आउँछ 2000 को 9% 9 दुना 18 हैन 9 दुना कति आउने रहेछ 18 180 आउने रहेछ। अघि हामीहरूको सुरुमा 160 थियो अब 7 दुना 14 प्लस 140 हुन्छ ल। गर्दा 180 र 140 ले कति हुन्छ 200 320 180 प्लस 140 गर्दाखेरि 320 आउने रहेछ 320 आउने रहेछ। त्यही भएर अब इन्ट्रेस्ट इन्कम आयो हामीहरूको 465 रुपिस 465 आयो। इन्ट्रेस्ट एक्सपेन्सेस आयो हामीहरूको रुपिस कति आयो 320 आयो। घटाउँदाखेरि कति आउने रहेछ हामीहरूको 465 माइनस 320 गर्दाखेरि आउने रहेछ 145 आउने रहेछ। 145 चाहिँ हामीहरूको के आउने रहेछ नयाँ नेट इन्ट्रेस्ट इन्कम। सबै इन्ट्रेस्ट रेट बढो भन्दाखेरि पनि हामीले के मात्रै बुझ्नु पर्दो रहेछ भने रेट सेन्सिटिभ एसिड्स र रेट सेन्सिटिभ लायबिलिटिजकै मात्रै बढाउनु पर्दो रहेछ। अहिले सबै इन्ट्रेस्ट रेट घटो भनेको थियो भने पनि रेट सेन्सिटिभ एसिड्स र रेट सेन्सिटिभ लायबिलिटिजकै मात्रै घटाउनु पर्ने हुन्छ। तर नन रेट सेन्सिटिभ एसिड्स र नन रेट सेन्सिटिभ लायबिलिटिजको चाहिँ क्वेशनमा जति दिएको छ नि त्यसैलाई आधार बनाएर हामीले फेरि रिक्यालकुलेसन गर्नुपर्ने हुँदो रहेछ। यो त भयो न्यू एक्सपेक्टेड नेट इन्ट्रेस्ट इन्कम भयो। अनि नेट इन्ट्रेस्ट इन्कम र नेट इन्ट्रेस्ट मार्जिन पनि निकाल्नु भन्दैछ नि त। अब नेट इन्ट्रेस्ट मार्जिन हामीहरू निकालिदिन्छौँ ल। नेट इन्ट्रेस्ट मार्जिन भनेको नेट इन्ट्रेस्ट इन्कमका मुनि अर्निङ एसिड्स हुन्छ क्या। अब नेट इन्ट्रेस्ट इन्कम कति रहेछ त अहिले नयाँको नेट इन्ट्रेस्ट इन्कम कति रहेछ हामीहरूको 145 डिभाइड बाइ अर्निङ एसिड्स भनेको ब्याङ्कको कमाउने एसिड्सहरूको कम्पोजिसन हो। त्यस्तो त्यो पोर्टफोलियोको कम्पोजिसनमा त केही चेन्ज भएको भनेको छैन नि त। अर्निङ एसिड्स भनेको कमाउने एसिड्सहरू त्यही हो। 3000 र 1500 ले जम्मा कति छ 45 चाहिने छ। यो चाहिँ चेन्ज भएको छैन। गर्दाखेरि अब 145 का मुनि 145 का मुनि 4500 गर्दाखेरि कति आउने रहेछ भनेदेखि 0.0322 आउने रहेछ। 0.0322 आउने रहेछ। यो भनेको 3.22% हुने रहेछ। यो चाहिँ हामीहरूको के भयो नेट इन्ट्रेस्ट मार्जिन भयो। अहिले इन्ट्रेस्ट रेट चेन्ज भइसके पछाडिको अब यही क्वेशनलाई नि हामीहरू अर्को तरिकाबाट पनि गर्न सक्छौँ क्या। अर्को तरिका केबाट गर्न सक्छौँ भनेदेखि नि जस्तै सबै यसलाई यहाँ हेरौँ ल। यो बी नम्बरको अर्कोलाई कसरी गर्न सकिन्छ भनेदेखि नि नेट इन्ट्रेस्ट इन्कम कतिले चेन्ज भयो भनेर निकाल्नका लागि जस्तै हामीले पहिले के गर्न सक्छौँ भने यो सुरुको त हामीले निकालिसकेकै हुन्छ हैन। सुरुको यो नेट इन्ट्रेस्ट इन्कम यो भइहाल्यो। यो पनि सुरुको निकाल्ने तरिका त्यही भइहाल्यो। अनि यो बी नम्बरको लागि गर्ने पहिलो स्टेप भनेको पहिलो तरिका भनेको यो भइहाल्यो। अब यसको अल्टरनेटिभलीमा हामीहरू के गर्न सक्छौँ भने पहिले यसको ग्याप निकाल्दिने क्या। डलर ग्याप फन्डिङ ग्याप अथवा रुपिस ग्याप निकाल्दिने। ग्याप भनेको हामीलाई थाहा छ नि रेट सेन्सिटिभ एसिड्स माइनस रेट सेन्सिटिभ लायबिलिटिज। डिफरेन्स बिट्विन रेट सेन्सिटिभ एसिड्स र रेट सेन्सिटिभ लायबिलिटिज भनेकै ग्याप हो नि त। रेट सेन्सिटिभ एसिड्स आएको छ
छ हामीहरुको 3000 आएको छ रेट सेन्सिटिभ लायबिलिटीज हामीलाई 2000 दिएको छ गर्दाखेरि हामीहरुको ग्याप कति रहेछ फन्डिङ ग्याप अथवा डलर ग्याप कति रहेछ 1000 रहेछ 1000 पोजिटिभ आयो नि त पोजिटिभ ग्याप आयो भने यो एसिड सेन्सिटिभ रहेछ क्या अब यहाँ हेर्ने यहाँदेखि पछाडी चेन्जेस इन नेट इन्ट्रेस्ट इन्कम निकाल्दिने क्या नेट इन्ट्रेस्ट इन्कम कतिले चेन्जेस भयो भनेर निकाल्नु पर्ने हुन्छ सुरुमा ल अर्को तरिकाबाट हामीहरु गर्दैछौं जुन तरिका तपाईहरुलाई सजिलो लाग्छ त्यही फलो गर्दा भइहाल्यो चेन्जेस इन नेट इन्ट्रेस्ट इन्कम भनेको ग्याप इन्टु चेन्जेस इन आई हो नि त ग्याप इन्टु चेन्जेस इन आई हो अब ग्याप भनेको त हामीहरुको 1000 आएको छ 1000 भइहाल्यो इन्टु चेन्जेस इन आई भनेको इन्ट्रेस्ट रेट कतिले चेन्जेस भएको छ 1% ले बढेको छ नि त 1% ले बढेको छ भने त्यही भएर प्लस 1% हुन्छ ल प्लस लेखिराख्नु पर्दैन पर्सेन्ट हटाउनका लागि 100 ले भाग गर्दिने यो र यो काटिदिने गर्दाखेरि कति हुने रहेछ यहाँ रुपीस 10 हुने रहेछ क्या जम्मा कति आउने रहेछ चेन्जेस इन नेट इन्ट्रेस्ट इन्कम जम्मा कतिले चेन्जेस भएको रहेछ त नेट इन्ट्रेस्ट इन्कम हामीहरुको 10 रुपैयाँले चेन्ज भएको रहेछ हैन अब यहाँबाट हामीहरु के गर्न सक्छौं भने नि सुरुको यहाँ ध्यान दिने ल कति सजिलो पो छ त धेरै सजिलो छ सुरुको यहाँ ध्यान दिने ल चेन्जेस इन नेट इन्ट्रेस्ट इन्कम 10 रुपैयाँले बढेको रहेछ केही छैन भने यो पोजिटिभ फिगर हो नि त अहिले चेन्जेस इन नेट इन्ट्रेस्ट इन्कम भनेको अब नेट इन्ट्रेस्ट इन्कम चाहिँ नयाँ नेट कतिले चेन्ज भएको रहेछ चेन्जको मतलब बढ्नु अथवा घट्नु हुन्छ नि त यदि यहाँनेरि माइनस थियो भने त्यो त्यतिले घटेको हुन्थ्यो यहाँनेरि प्लस छ भने यो बढेको हो नेट इन्ट्रेस्ट इन्कम चाहिँ 10 रुपैयाँले बढेको रहेछ अब हामीहरु यहाँबाट न्यू नेट इन्ट्रेस्ट इन्कम निकाल्छौं क्या नयाँ नेट इन्ट्रेस्ट इन्कम निकाल्नका लागि पुरानो नेट इन्ट्रेस्ट इन्कम हामीहरुको 135 छ 135 मा 10 रुपैयाँले अहिले बढेछ 135 मा 10 बढ्दाखेरि कति हुने 145 हुने रहेछ हो यसरी पनि हामीहरु नयाँ नेट इन्ट्रेस्ट इन्कम निकाल्न सक्छौं ल यो सबै यो त अलिकति लामो जस्तो देखियो नि त फेरि क्याल्कुलेसन अफ न्यू एक्सपेक्टेड नेट इन्ट्रेस्ट इन्कम भनेर हामीले यो सबै यो निकालिराख्नु नपर्दो पनि रहेछ डाइरेक्ट हामीहरु यसरी गर्न पनि सक्दो रहेछौं ल न्यू नेट इन्ट्रेस्ट इन्कम निकाल्नका लागि त्यही 145 आयो नि अघि पनि हामीले 145 निकालेका थियौं नि अलिकति सर्टकट विधिबाट गर्दा हामीले यो मेथडलाई पनि फलो गर्न सक्छौं ल पहिलो ग्याप निकाल्ने ग्याप भनेको आरएसए माइनस आरएसएल यानी कि डिफरेन्स बिट्विन रेट सेन्सिटिभ एसिड्स र रेट सेन्सिटिभ लायबिलिटीज भनेकै ग्याप हो 1000 आउँदो रहेछ अनि ग्याप निकालिसकेपछि नि ग्याप निकाल्नुको मुख्य कारण भनेको बैंकको नेट इन्ट्रेस्ट इन्कम कतिले चेन्जेस भएको रहेछ भन्ने कुराको मेजरमेन्ट गर्नको लागि हो क्या त्यही भएर ग्याप आइसकेपछि चेन्जेस इन नेट इन्ट्रेस्ट इन्कम निकाल्दिने चेन्जेस इन नेट इन्ट्रेस्ट इन्कम भनेको ग्याप इन्टु चेन्जेस इन आई हुन्छ यो फर्मुलाको बारेमा हामीले पहिलो क्लासेसहरुमा पनि डिस्कस गरेका थियौं त्यही भएर चेन्जेस इन नेट इन्ट्रेस्ट इन्कम कतिले चेन्जेस भएको रहेछ बढेको रहेछ कि घटेको रहेछ भन्ने कुरा पत्ता लगाउनका लागि हामीहरु यो विधि फलो गर्दै छौं ल ग्याप इन्टु चेन्जेस इन आई ग्याप भनेको 1000 रहेछ 1000 आइहाल्यो अनि चेन्जेस इन आई इन्ट्रेस्ट रेट कति पर्सेन्टले चेन्ज भएको छ 1% पोइन्टले इन्क्रिज भएको छ नि त अल इन्ट्रेस्ट रेट रेज बाइ 1% 1% ले बढेको छ 1% हटाउन 100 ले भाग गर्ने त्यही भएर कति आउँदो रहेछ यहाँनेरि क्याल्कुलेसन गर्दा 10 चेन्जेस इन नेट इन्ट्रेस्ट इन्कम 10 ले बढेको रहेछ 10 ले बढेको रहेछ भन्नुको मतलब सुरुमा 135 रहेछ अब 10 ले बढ्दाखेरि 145 हुँदो रहेछ अब त नेट इन्ट्रेस्ट मार्जिन निकाल्न सकिहाल्यौं नि हामीले हैन यसको नेट इन्ट्रेस्ट मार्जिन निकाल्नका लागि नेट इन्ट्रेस्ट मार्जिन निकाल्नका लागि नेट इन्ट्रेस्ट इन्कमका मुनि अर्निङ एसिड्स हुन्छ नेट इन्ट्रेस्ट इन्कम भनेको त्यही 145 अर्निङ एसिड्स भनेको त त्यही हामीहरुको कति दिएको छ अघि अर्निङ एसिड्स भनेको कमाउने एसिड्स भनेको त्यही 4500 हो नि त गर्दाखेरि 0.0322 आउँछ यो भनेको 3.22% आउँदै रहेछ यसरी सिम्पल तरिकाले हामीले यस्तो प्रब्लमलाई पनि सल्भ गर्न सक्छौं अब यो क्वेशनमा हामीहरुलाई अघिल्लो क्लासको क्वेशनमा चाहिँ हामीहरुलाई त्यो म्यानेजमेन्टलाई सजेस्ट दिनु पनि भनेको थियो लायबिलिटी सेन्सिटिभ भएको बेलामा इन्ट्रेस्ट रेट बढिराखेको थियो हो यस्तो अवस्थामा तपाई के सजेस्ट दिन सक्नुहुन्छ म्यानेजमेन्टलाई भनेको थियो हैन त्यस्तो खालको क्वेशन पनि तपाईहरुले तयारी गर्नु त्यो खालको क्वेशन पनि एक्जाममा आउन सक्छ इम्पोर्टेन्ट नै हो हामीले एउटा चार्ट बनाएर पनि हेरेका थियौं हैन ग्याप निकाल्नु सुरुमै ग्याप निकाल्नु भनेर पनि आउन सक्छ ग्याप निकाल्ने फर्मुला पनि हामीलाई थाहा छँदै छ हैन ग्याप भनेको डिफरेन्स बिट्विन आरएसए रेट सेन्सिटिभ एसिड्स र रेट सेन्सिटिभ लायबिलिटीज र रेट सेन्सिटिभ एसिड्स र रेट सेन्सिटिभ लायबिलिटीजको डिफरेन्ट ग्याप रहेछ अनि कहिलेकाहीँ रिलेटिभ ग्याप रेशियो पनि निकाल्नु भन्छ रिलेटिभ ग्याप रेशियो हामीले फर्मुला डिस्कस गरे पनि यो प्रब्लम सल्भ गर्न सिकेका छैनौं रिलेटिभ ग्याप रेशियो भन्नु भने ग्यापका पनि टोटल एसिड्स हुन्छ त्यो ग्यापलाई टोटल एसिड्सले भाग गरेर रिलेटिभ ग्याप रेशियो निकाल्नु पर्ने हुन्छ त्यो पनि हामीलाई एक्जाममा सोध्न सक्छ इन्ट्रेस्ट सेन्सिटिभिटी रेशियो निकाल्नु पनि भन्न सक्छ इन्ट्रेस्ट सेन्सिटिभ रेशियो अथवा इन्ट्रेस्ट सेन्सिटिभिटी रेशियो भन्नु भने रेट सेन्सिटिभ एसिड्सका पनि रेट सेन्सिटिभ लायबिलिटीज गर्छौं रेट सेन्सिटिभ एसिड्सलाई रेट सेन्सिटिभ लायबिलिटीजले भाग गरेर इन्ट्रेस्ट सेन्सिटिभ रेशियो निकाल्छौं यदि इन्ट्रेस्ट सेन्सिटिभ रेशियो 1 भन्दा धेरै आयो भने त्यो एसिड सेन्सिटिभ हुन्छ र 1 भन्दा थोरै आयो भने त्यो लायबिलिटी सेन्सिटिभ हुन्छ हैन हो यसरी हामीलाई विभिन्न प्याटर्नबाट प्रब्लम सोध्न सक्छ र यस्तो खालको प्रब्लम पनि हामीलाई फाइनल एक्जाममा सोध्न सक्छ यो त भयो हामीले रेट सेन्सिटिभ एसिड्स रेट सेन्सिटिभ लायबिलिटीज नन रेट सेन्सिटिभ एसिड्स नन रेट सेन्सिटिभ लायबिलिटीजलाई हेरेर प्रब्लमहरु सल्भ गर्न सिक्यौं अब आगामी आउने क्लासेसमा चाहिँ हामीहरु यो भन्दा डिफरेन्ट प्याटर्नहरुको प्रब्लमलाई डिफरेन्ट खालको प्रब्लमलाई सल्भ गर्न सिक्नेछौं